गाइज गुड मर्निङ वेलकम टु माई मिनी ब्लग। आज म र बहिनी छुट्टीको दिन बिहान बिहानै रेडी भएर भारतमा रहेको कङ्काली मन्दिर गयौँ र यो भनेको एकदम फेमस मन्दिर हो। दसैँको बेला एकदम धेरै भिड हुन्छ, हामी चाहिँ जहिले आउने गर्छौँ फ्यामिलीसँग होइन, पुरै फ्यामिली आउने गर्दछौँ। अहिले त कति धेरै चेन्ज भइसकेको रहेछ, पहिले त यस्तो थिएन, अहिले त गेटहरू बनाएर पुरै गार्डन सार्डन रहेछ होइन, एकदम धेरै चेन्ज भइसकेको छ। र हामीले स्कुटी पार्किङमा लायोवरि त्यसपछि हामीले मिठाई किन्न गयौँ। कलरहरू चाहिँ मेरो एकदम फेभरेट हो होइन, अनि त्यसपछि चाहिँ हामीले चाहिँ पूजाको सामानहरू सबै किनिसक्यौँ र जलसल भरेर चाहिँ पूजा गर्नेतर्फ लाग्यौँ। र यो चाहिँ हाम्रो मन्दिर रहेको छ। यहाँ चाहिँ अरू बेला दसैँको बेला चाहिँ एकदम धेरै भिड हुने गर्दछ होइन, वहाँ पर गेटदेखि नै लाइन बस्नुपर्छ, तर आज त्यति धेरै बाहिर चाहिँ भिड रहेनछ होइन। त्यसपछि हामीले भित्र गयौँ, भित्रमा चाहिँ अलिक भिड त भिडै थियो, त्यही भएर चाहिँ म चाहिँ पूजा गर्नको लागि लाइनमा बसिरहेको छु। र देख्न सक्नुहुन्छ गाइज हाम्रो भिड त भिडै छ भित्रमा होइन, किनभने यहाँ चाहिँ अब जहिले मान्छे आउने गर्छ। र त्यसपछि पूजा सकेपछि हामी टिटिटिटी मन्दिर घुम्यौँ र मन्दिर घुमी घुमी हामीले पूजा गऱ्यौँ। यसपालि त्यति भिड नभएको कारणले मजाले पूजा गर्न पायौँ र त्यसपछि बाहिर पूजा गर्न थाल्यौँ। र अचेल चाहिँ अब सबै पूजा गर्ने ठाउँमा पण्डित बाजे बस्नुहुन्छ र टिकासिका लगाइदिनुहुन्छ। अनि त्यसपछि चाहिँ पहिले चाहिँ यस्तो थिएन, पहिले चाहिँ आफैले पूजा गर्नु पर्थ्यो सबै ठाउँमा होइन, त्यस्तो पूजा गर्ने मान्छे चाहिँ हुनुहुन्नथ्यो। र त्यसपछि यता अर्को मन्दिर पनि छेउमा रहेको छ र यो पनि नयाँ बनेको रहेछ, पहिले चाहिँ यस्तो थिएन। यो चाहिँ हाम्रो चाहिँ शिव पार्वतीको मन्दिर चाहिँ रहेको छ र यहाँ पनि हामीले गएर पूजा गऱ्यौँ। त्यति साह्रो भिड त थिएन, अलिअलि भिड थियो, मजाले पूजा गऱ्यौँ। र त्यसपछि यो चाहिँ हाम्रो चाहिँ गणपति मन्दिर होइन, यहाँ पनि गयौँ। पहिले चाहिँ सुरुमा भिड थियो होइन, त्यसपछि एकछिन पर्खिँदाखेरि खाली भयो र पूजा गर्न गयौँ होइन। म चाहिँ पूजा गर्दैछु गाइज, अनि त्यसपछि चाहिँ पूजा गरिसकेपछि आफ्नो अब सल पनि सम्हाल्न गाह्रो छ गाइज, अब कहिले काहीँ लगाइन्छ नि त, र ठुलो सल सम्हाल्न गाह्रो हुन्छ। अनि टिटिटिटिटिटि त्यसपछि हामीले घुम्यौँ म चाहिँ होइन, अनि त्यसपछि चाहिँ हाम्रो देख्न सक्नुहुन्छ अर्को मन्दिर पनि रहेको छ र सो मन्दिरमा म आइसकेको छु। यो चाहिँ हाम्रो बजरङबली मन्दिर रहेको छ र यहाँ पनि पूजा गऱ्यौँ। र त्यसपछि चाहिँ हामीले चाहिँ बाहिर गयौँ, बाहिर चाहिँ नरिवल फुटाउने ठाउँ रहेछ र यहाँ पनि नरिवल फुटाइदिने मान्छे पण्डित बाध्य हुनुहुँदो रहेछ, नाम सोध्नुहुन्छ अनि नाम भनेर अनि त्यही अनुसार नरिवल फुटाएर चाहिँ छर्किदिनुहुन्छ अनि टिका सिका लगाइदिनुहुन्छ। अनि त्यसपछि चाहिँ पहिले चाहिँ यस्तो थिएन, अहिले अब के अब सबै ठाउँमा पूजा गर्ने मान्छे हुनुहुँदो रहेछ होइन, धेरै चेन्ज भइसकेको छ। अनि त्यसपछि टिका सिका लगाएर होइन, अनि हामी गयौँ फोटोसोटो खिच्न लगाएर। त्योभन्दा अगाडि पनि म चाहिँ घन्टी बजाउनु मन लागेर, घन्टी बजाएको यत्रो ठुल्ठुलो घन्टी रहेछ होइन दुई साइडै, अनि घन्टी बजायौँ कसरी, अनि मेरो त अब घन्टी बजाएपछि ढोग्ने बानी छ होइन, ढोग्नु पनि पर्छ। अनि अर्को साइड पनि देखेँ होइन, अनि नबजाइ कहाँ छोड्छु त होइन, अर्को साइड पनि बजाउन भ्याएछु। र देख्न सक्नुहुन्छ गाइज यो चाहिँ कङ्काली मन्दिरको पुरै भ्यू होइन, यस्तो राम्रो छ, अहिले त कति राम्रो बनाएको छ, सफा पनि होइन। र त्यसपछि हामीले पूजा सकेर मिठाईसिटे प्याक गरेर घरतिर लाग्यौँ र स्कुटी घाममा राखेको कारणले यस्तो सिट तातेको थियो नि एकछिन त, अनि फुकफाक पाऱ्यौँ, त्यही पनि घर त जानु पऱ्यो भनेर हिँडेको गाइज, किनभने मलाई घर जानुभन्दा अगाडि मामा घर पनि जानु थियो, त्यही भएर चाहिँ हतार भएको थियो। र हामीले चाहिँ त्यसपछि छिटछिटो घरतिर हिँडिसक्यौँ र त्यो यहाँ देख्न सक्नुहुन्छ गाइज बाहिरबाट यस्तो राम्रो देखिन्छ नि, जस्तो भित्रबाट त्यस्तो बाहिरबाट पनि एकदम राम्रो सफा देखिएको छ। र जुन यो छेउमा पोखरी देखेको छ नि, यसमा चाहिँ यति धेरै पहिले कमलको फुलहरू हुन्थ्यो, पुरै भरेको हुन्थ्यो कमलको फुलले होइन, अहिले चाहिँ सफा गरेर पुरै अहिले एउटा पनि रहेन। अब चाहिँ म घरतिर लाग्यौँ गाइज, बाई बाई, थ्याङ्क यू फर वाचिङ, लभ यु अल।